गुज्रिरहेको समयमा हामी यो कार्यक्रमको आयोजना गरिरहेका छौँ। पहिलो चुनौतीका रूपमा हाम्रो समाज, हाम्रो राजनीति र हाम्रो राज्य व्यवस्था राजनीतिक अस्थिरता र सामाजिक अराजकताको दुष्चक्रबाट गुज्रिरहेको छ। बहुदलीय व्यवस्थाको स्थापनाका 33-34 वर्षहरूमा नेपालले 28 भन्दा बढी प्रधानमन्त्रीहरू बेहोरिसकेको छ। एउटा प्रधानमन्त्रीले औसतमा 100 वर्ष पनि काम गर्ने मौका पाएको छैन। राष्ट्र निर्माणका लागि राजनीतिक स्थायित्वको आवश्यकता पर्दछ, बलियो नेतृत्वको आवश्यकता पर्दछ, तर नेपालमा कुनै पनि प्रधानमन्त्रीले लामो समयसम्म, पूर्ण कालसम्म राज्य सत्ताको नेतृत्व गर्ने मौका पाउन सकेका छैन। यसको कारण के हो त भन्दाखेरि, नेपालको राजनीतिमा राजनीतिक अस्थिरता एउटा चुनौतीका रूपमा, एउटा समस्याका रूपमा रहेको छ, र अर्कोतर्फ परिवर्तनको व्यग्र चाहनाले गर्दाखेरि नेपाली समाजमा असन्तुष्टिहरू यति ज्यादा बढेर गएका छन् कि त्यो सोसियल एनार्किजमको तहमा, सामाजिक अराजकताको तहमा प्रवेश गरेको छ। त्यो सामाजिक अराजकताले राष्ट्र निर्माणका लागि आवश्यक ठानिने बलिया राष्ट्रिय शक्तिहरूको निर्माण र बलियो राज्यको निर्माणमा बाधा पुर्याइराखेका छ। कुनै पनि राष्ट्रको निर्माणका लागि बलियो राष्ट्रिय शक्तिको आवश्यकता पर्दछ, बलियो राज्यको आवश्यकता पर्दछ। सामाजिक अराजकताले बलियो राष्ट्र निर्माण गर्न र बलियो राष्ट्रिय शक्ति निर्माण गर्न समस्या पैदा गरिरहेको छ। अर्कोतिर हाम्रो समाजमा पछिल्लो समयमा नेपालका मौलिक संस्कृतिहरूको मूल्यको विघटन भइराखेको छ। कुनै पनि राष्ट्रको जीवनमा त्यसको आफ्नो मौलिक संस्कृतिको महत्त्वपूर्ण भूमिका रहन्छ। हाम्रो नेपाल जति बेला विश्वमा औपनिवेशिकताको एउटा युग थियो, त्यति बेला पनि हाम्रो राष्ट्र स्वतन्त्र र स्वाधीन राष्ट्रका रूपमा उभिएको, राष्ट्रका रूपमा रहेको नेपाल यति बेला एक प्रकारले भन्यो भने सङ्कटको अवस्थामा छ। त्यो सङ्कटको कारण के हो त भन्दाखेरि, नेपालमा सांस्कृतिक मूल्यहरूको विघटन भइराखेका छ। सांस्कृतिक मूल्यहरूको विघटन दुईवटा कारणले भइराखेका छ। एकातिर राजनीतिमा धर्मलाई प्रयोग गर्न खोज्ने प्रवृत्ति, धार्मिक अतिवाद, जसका कारणले गर्दाखेरि नेपालको मौलिक सामाजिक संस्कृतिमाथि नकारात्मक असर परिरहेको छ भने, अर्कोतर्फ नेपाली समाजमा हाम्रा मौलिक संस्कृति र परम्पराहरूका विरुद्धमा धर्मान्तरको प्रवृत्ति जुन देखा परेको छ, त्यसले नेपालको मौलिक संस्कृतिलाई नकारात्मक असर पारिरहेको छ। यो चुनौतीलाई हामीले समाधान गर्न सकेनौँ, सामना गर्न सकेनौँ भने राष्ट्र कमजोर भएर जानेछ। कुनै पनि राष्ट्रलाई बलियो बनाउनका लागि त्यो राष्ट्रको आफ्नो संस्कृतिको महत्त्वपूर्ण भूमिका रहन्छ, योगदान रहन्छ भन्ने मान्यतालाई आत्मसात गरिकन सांस्कृतिक मूल्यमा विघटन भइरहेको पक्षलाई सुधार गर्ने चुनौती नेपालको राजनीतिका सामु रहेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। तेस्रो चुनौतीका रूपमा यति बेला हाम्रो नेपालको राष्ट्रिय अर्थतन्त्र, आर्थिक अवस्था अत्यन्त नाजुक अवस्थामा पुगेको छ। वास्तवमा नेपालमा यस प्रकारको स्थिति किन उत्पन्न भयो भन्ने कुराका सन्दर्भको कुरा गर्दाखेरि, नेकपा एमाले सरकारमा रहँदाखेरि नेकपा एमाले मुलुकको विकासका सन्दर्भमा एक प्रकारको सोचलाई आत्मसात गर्यो। खास गरी सिङ्गापुरको मोडेलमा राष्ट्रको विकासको सामग्रिक योजना बनाएर अगाडि बढ्ने प्रयास गर्यो। तर नेपालको लामो राजनीतिक सङ्घर्षबाट हुर्किएको नेपाली समाजले सिङ्गापुर मोडेलको राजनीतिक विकासलाई, विकास र समृद्धिको योजनालाई आत्मसात गर्न सकेन, जसका कारणले गर्दाखेरि राजनीतिक दलहरूभित्र, राज्य सत्ताभित्र अन्तर्द्वन्द्व पैदा भयो र त्यही अन्तर्द्वन्द्वको जगमा कमरेड केपी ओलीको नेतृत्वको सरकारलाई कमजोर पार्ने प्रयास भयो र परिणामस्वरूप अदालतको निर्णयका माध्यमबाट, परमादेशका माध्यमबाट सरकार बदल्ने अनुचित प्रयासहरू भयो। जो जनताले निर्वाचित गरेको सरकारलाई अनुचित तरिकाबाट परिवर्तन गर्ने गरिन्छ, त्यसको असर
स्वाभाविक रूपमा राज्य व्यवस्थामाथि पर्दछ। सर्वोच्च अदालतको फैसला पछाडि न्यायालय विवादको घेरामा पर्यो, संसद विवादको घेरामा पर्यो र सरकार जनताको अविश्वासको केन्द्र बन्न पुग्यो, जसले गर्दाखेरि लोकतन्त्रको सबलताका लागि अपरिहार्य ठानिने सबल राज्य सत्ता कमजोर बन्न पुग्यो। यति बेला राज्य सत्ता कमजोर भएको छ, कमजोर राज्य सत्ताको चक्रमा मुलुकको अर्थव्यवस्था कमजोर बनेको छ र अहिलेको अवस्थालाई विश्लेषण गर्ने हो भने स्वाभाविक रूपमा हामी के पाउने गर्दछौँ भन्दाखेरि नेपालको वैधानिक अर्थतन्त्र कमजोर हुने, अवैधानिक अर्थतन्त्र बलियो भएर जाने। यही अवधिमा मुलुक आर्थिक सङ्कटमा छ, आर्थिक मन्दीको तहमा प्रवेश गरेको छ, तर एकजना धनाढ्य व्यापारीको सम्पत्ति एक वर्षमा 40 अरब रुपियाँ वृद्धि भएको छ। एउटै समयमा नेपाली समाज आर्थिक मन्दीमा प्रवेश गर्नु तर त्यही समाजको आर्थिक नेतृत्व गरिरहेको एउटा व्यापारिक घरानाको सम्पत्ति एक वर्षमा 40 अरब वृद्धि हुने कुरा के सङ्गतिपूर्ण हुन सक्दछ? सक्दैन। यसको कारण के हो त भन्दाखेरि अहिलेको सरकार जुन प्रकारका नीतिहरूको आधारमा अगाडि बढ्न खोजिरहेको छ त्यो नीतिको परिणामस्वरूप आज मुलुक आर्थिक सङ्कटमा छ र त्यो सङ्कटलाई सामना नगरिकन मुलुक अगाडि बढ्न सक्दैन। अहिलेको सरकारको नीति उद्यमशीलतालाई प्रवर्धन गर्ने होइन, उत्पादकत्वलाई प्रवर्धन गर्ने होइन, राष्ट्रलाई बलियो बनाउने होइन, एक प्रकारले भन्यो भने व्यापारिक पुँजीवादलाई, दलाल लोकशाही पुँजीवादलाई प्रवर्धन गर्ने खालको नीतिको पैरवी गरिरहेका छ। तपाईँहरूले सुन्नुभयो होला, गएको वर्ष बजेट निर्माण गर्दाका समयमा पनि करका दरहरू निर्धारण गर्ने बेलामा गुप्त रूपमा व्यापारीका एजेन्टहरूलाई राखेर करका दरहरूलाई हेरफेर गर्ने काम गरियो, निश्चित व्यापारी घरानाहरूलाई फाइदा पुर्याउने खालको काम गरियो भन्ने कुरा तपाईँहरूले आम सञ्चार माध्यमबाट जानकारी पाउनुभयो। यो वर्षको बजेट निर्माणका समयमा पनि त्यही प्रकारका हरकतहरू भए र म तपाईँहरूलाई के कुरा बताउन चाहन्छु भन्दाखेरि करका दरहरूको हेरफेरको असर कति पर्दछ भन्ने कुरा नेपालमा गाडी आयातका सन्दर्भका बारेमा जुन गाडी बजेट प्रस्तुत गर्ने समयमा अस्वाभाविक ढङ्गले आयात गरियो त्यही गाडीको राजस्व भन्सार दर वृद्धि गर्ने काम गरियो र त्यसबाट राज्यलाई एउटै निर्णयले करिब 1 अरबको हाराहारीमा नोक्सान हुने स्थिति उत्पन्न भयो। नीतिगत रूपमा कसरी राज्यलाई प्रभावित गरिन्छ भन्ने कुराको दृष्टान्त पछिल्लो समयको यो निर्णयका आधारमा हामी देख्न सक्दछौँ। त्यस अर्थमा म तपाईँहरूका भित्र के भन्न चाहन्छु त भन्दाखेरि कुनै पनि समाजलाई अगाडि बढाउने हो भने राजनीति सही बाटोमा अगाडि बढ्न सक्नु पर्दछ। तर पछिल्लो समयमा पुराना राजनीतिक दलहरू, पुराना नेताहरू अब काम छैन भन्ने मान्यताका आधारमा नयाँमा जानु पर्दछ भन्ने मान्यताको पैरवी गर्ने खालको काम पनि भइरहेका तपाईँहरूले सुन्ने गर्नुहुन्छ। म तपाईँलाई के कुरा बताउन चाहन्छु त भन्दाखेरि राजनीतिमा राजनीतिक दलहरू कहिले पनि पुराना हुँदैनन्। उनीहरू हरेक 5 वर्षमा आफ्ना नीतिहरूलाई अद्यावधि गर्ने गर्दछन्, नेतृत्वलाई अद्यावधि गर्ने गर्दछन्। त्यस अर्थमा राजनीतिक दलहरूले सदैव समाजका समस्याहरूको समाधान गर्ने सामर्थ्य राख्दछन्। तर नयाँका नाममा न नीति छ, न एजेन्डा छ, न लक्ष्य छ। पुरानो होइन, नयाँ हो भन्ने मान्यताका आधारमा आज हामीले भोगिरहेका समस्याहरूलाई सम्बोधन र समाधान गर्न सम्भव छ हुन्छ कि हुँदैन भन्दाखेरि सम्भव हुँदैन भन्ने कुरालाई बुझ्नु जरुरी छ। जस्तो कि म तपाईँहरूलाई बताउन चाहन्छु, आज विश्व शक्ति राष्ट्रका रूपमा रहेको अमेरिका, त्यहाँ 2 राजनीतिक दलहरू डेमोक्रेटिक पार्टी र के रिपब्लिकन पार्टी र डेमोक्रेटिक पार्टीले अमेरिकाको नेतृत्व गरिराखेका छन्। उनीहरू 100 वर्षदेखि अमेरिकी राजनीतिमा एक छत्र रूपमा 2 पार्टीहरू नीतिका आधारमा प्रतिस्पर्धा गर्ने गर्दछन्। त्यहाँ अमेरिकी समाजमा कसैले पनि डेमोक्रेटिक पार्टी र रिपब्लिकन पार्टीहरू पुराना भए, अब यी पुराना पार्टीहरू काम छैन, नयाँ पार्टी चाहियो भनेर अमेरिकी समाजमा कसैले प्रश्न गर्दैन, किनकि तिनै पार्टीहरूबाट समाजको नवीनताको चुनौतीको योजना बन्दै गर्दछ।
तिनै पार्टीका माध्यमबाट राष्ट्र निर्माणको संकल्प तय गर्ने गरिन्छ र तिनै पार्टीले आज अमेरिकी समाजका माध्यमबाट विश्व शक्तिको नेतृत्व गरिरहेका छन् भनेपछि पार्टीहरू पुराना र नयाँका रूपमा समाजलाई विभाजित गर्ने खालको कुरा उचित हो कि होइन भन्ने कुराका आधारमा हामी स्पष्ट हुनुपर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। खास गरी संसदीय प्रणालीको जननीका रूपमा चिनिने ब्रिटेनको कुराकानी गर्नुहुन्छ भने ब्रिटेनमा दुईवटा पार्टीहरू लेबर पार्टी र टोरी पार्टीका रूपमा लामो समयदेखि ब्रिटेनको राजनीतिमा क्रियाशील छन्। उनीहरूले ब्रिटेनको साम्राज्य निर्माणका समयमा पनि ब्रिटेनको नेतृत्व गरे, आजको चुनौतीपूर्ण विश्व व्यवस्थामा पनि तिनै पार्टीहरूले ब्रिटेनको नेतृत्व गरेर ब्रिटेनको समाजलाई कसरी अगाडि बढाउने भन्ने कामको नेतृत्व गरिरहेका छन्। त्यस अर्थमा कुन पार्टी कहिले स्थापना भयो भन्ने कुराका आधारमा होइन, कुन पार्टीले कस्तो नीति लिइरहेको छ भन्ने कुराका आधारमा राजनीतिक पार्टीहरू समाजका लागि सान्दर्भिक हुने कि नहुने भन्ने कुरा तय हुन्छ भन्ने कुरालाई हामीले बुझ्नु जरुरी छ। त्यसर्थ आजका युवाहरूले राजनीतिका सन्दर्भमा चासो राखिरहँदा कुन पार्टी भन्ने कुरालाई कसरी छलफल गर्ने भन्ने कुराका सन्दर्भमा मुख्य प्रश्न त उनीहरूले कस्तो प्रकारको नीति लिइरहेका छन्, कस्तो सिद्धान्तको चाकमा काम गरिरहेका छन्, उनीहरूको लक्ष्य के छ, उनीहरूको उद्देश्य के छ भन्ने कुराका आधारमा त्यो समाजका लागि ती पार्टीहरू सान्दर्भिक छन् कि छैन भन्ने कुरालाई बुझ्नु जरुरी छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। हाम्रै छिमेकी मुलुकहरूको सन्दर्भमा कुराकानी गर्ने हो भने चाहे चिनको कुरा गर्नुहोस् चाहे भारतको कुरा गर्ने गर्नुहोस्, चिनको विकासको नेतृत्व गरेको पार्टी नेपाल कम्युनिस्ट पार्टी भन्दा पुरानो पार्टी हो, जसले आज चिनलाई गरिबीबाट मुक्त गरेको छ, राष्ट्रको विकास र समृद्धिको नेतृत्व गरेको छ, आज विश्व शक्ति राष्ट्रका रूपमा चिनको उदयको नेतृत्व गरिरहेको छ, जुन पार्टी नेकपा एमाले भन्दा धेरै पुरानो पार्टी हो। आज हामीले भारतमा नेतृत्व गरिरहेको भारतीय जनता पार्टीलाई हेर्ने हो भने त्यो पार्टी पनि नेकपा एमाले भन्दा धेरै पुरानो पार्टी हो, जसले भारतीय समाजको आधुनिक विकासको नेतृत्व गरिरहेको छ। त्यस अर्थमा हामीले नेपाली समाजको विकास र समृद्धिको नेतृत्व गरिरहेको नेकपा एमाले जसले भन्नुहुन्छ भने नेपालका सन्दर्भमा ठुला ठुला रणनीतिक परियोजनाहरूदेखि लिएर राष्ट्रिय स्वाधीनता स्वाभिमान र राष्ट्रिय हितका प्रश्नमा धेरै महत्त्वपूर्ण कामको नेतृत्व गर्यो, त्यो पार्टीलाई आज चौतर्फी रूपमा घेराबन्दी गर्ने काम भइरहेको छ। म तपाईँलाई बताउन चाहन्छु, नेकपा एमाले यदि अलोकप्रिय हुन्थ्यो भने, जनता र राष्ट्रको पक्षमा काम गरेको हुँदैन थियो भने जनताले स्वतः नेकपा एमालेलाई अस्वीकार गर्थे। पाँच पाँच दल दस दस दल मिलेर नेकपा एमालेका विरुद्ध घेराबन्दी गर्नुपर्ने थिएन। आज दस दस दल मिलेर सरकार बनाइएको छ कसका विरुद्ध भनेर भन्दाखेरि नेकपा एमालेलाई जनताका बिचमा जानबाट रोक्नका लागि दस दल मिलेर केन्द्रमा प्रदेशमा सरकार बनाउने र के भन्न खोजिएको छ भन्दाखेरि नेकपा एमालेका कारणले नेकपा एमाले एक्लिएको छ भन्ने प्रकारको सन्देश दिन खोजिएको छ। म तपाईँहरूलाई के कुरा बताउन चाहन्छु भने नेकपा एमाले जनताबाट एक्लिएको होइन, जनतामा जान डराउनेहरू एमालेसँग डराएर मिल्न बाध्य भएका हुन् भन्ने कुरालाई हामीले बुझ्नु जरुरी छ। त्यस अर्थमा म तपाईँहरूका बिचमा के भन्न चाहन्छु त भन्दाखेरि पछिल्लो समयको चुनाव जहाँ पाँच दल मिलेर नेकपा एमालेका विरुद्ध चुनाव लडेका थिए, त्यो चुनावको परिणामलाई मात्रै विश्लेषण गर्ने हो भने नेपालका 77 जिल्लामध्ये 44 जिल्लामा लोकप्रिय मतका आधारमा नेकपा एमाले अहिले पनि नेपालको पहिलो दलका रूपमा रहेको छ। 7 प्रदेशहरूमध्ये 6 प्रदेशहरूमा लोकप्रिय मतका हिसाबले नेकपा एमाले पहिलो दलका रूपमा रहेको छ, तर संसदमा नेकपा एमाले दोस्रो बन्यो। किन बन्यो भन्दाखेरि जनताले नरुचाएका कारणले होइन, एमालेका विरुद्ध गठबन्धन गरेका कारणले, धेरै दल मिलेर एउटा दललाई कमजोर बनाउन खोजेका कारणले मात्रै नेकपा एमाले दोस्रो भएको हो भन्ने कुरालाई बुझेर अब हामीले राष्ट्रको विकास र समृद्धिको नेतृत्व गर्नका लागि दल मिलेर कमजोर बनाउने जुन परिपाटी छ यो परिपाटीलाई अन्त्य गर्नका लागि अब जनताका बिचमा राजनीतिक ध्रुवीकरणको योजना लिएर जानुपर्दछ। अब नेपालमा धेरै राजनीतिक दलहरू होइन, बलिया राजनीतिक दलहरूको खाँचो छ,
भन्ने कुराको सच्चाइलाई हामीले जनताका बिचमा छलफल र बहसको विषय बनाउनु पर्दछ। म तपाईँहरूलाई के कुरा बताउन चाहन्छु भन्दाखेरि, राजनीतिक परिवर्तनको समयमा जति धेरै दलहरू खोले पनि फरक पर्दैन थियो, किनकि राज्य सत्ताका विरुद्धको सङ्घर्षमा मोर्चा बनाएर जान सकिन्थ्यो, संयुक्त आन्दोलन गर्न सकिन्थ्यो। विगतमा हामीले त्यस्तै गरेका थियौँ। राणाशाहीका विरुद्ध हामी मिलेर लड्यौँ, पञ्चायतका विरुद्ध हामी मिलेर लड्यौँ, राजतन्त्रका विरुद्ध हामी मिलेर लड्यौँ, राजनीतिक परिवर्तन हामीले सम्भव बनायौँ। तर म तपाईँलाई के कुरा बताउन चाहन्छु त भन्दाखेरि, 62-63 राजनीतिक परिवर्तनका समयमा नेपाली काङ्ग्रेसका नेता गिरिजाप्रसाद कोइरालाले हरदम एउटा कुराको चर्चा गर्ने गर्नुहुन्थ्यो। त्यो चर्चा के थियो भन्दाखेरि, एउटा पुस्ताले 3 क्रान्तिको नेतृत्व गर्दैछ भनेर 7 परिवर्तनसँगै आफू आन्दोलनमा सामेल भएको कुरालाई सगर्व घोषणा गर्नुहुन्थ्यो। उहाँको त्यो अभिव्यक्तिबाट मेरा मनमा एउटा प्रश्न निरन्तर रूपमा उपस्थित हुन्थ्यो। त्यो प्रश्न के हो त भन्दाखेरि, दुनियाँमा एउटा राजनीतिक क्रान्ति पछाडि युग बदलन्छ। नेपालमा हामीले 3-3 राजनीतिक क्रान्ति सम्पन्न गर्दा पनि नेपाली समाजलाई किन बदल्न सकेनौँ? यो प्रश्न नेपालको राजनीतिको चुनौतीपूर्ण प्रश्न हो। यस अर्थमा नेपालका राजनीतिक दलहरू विद्रोहका लागि च्याम्पियन त बने, निर्माण र सिर्जनाको अभिवारा उनीहरूले पुरा गर्न सकेनन्। त्यस अर्थमा आज नेपाली समाजमा जुन प्रकारको निराशा छ, जुन प्रकारको असन्तुष्टि छ, त्यसलाई सामना र समाधान गर्न सक्ने सामर्थ्य कुनै पार्टीसँग छ भने त्यो नेकपा एमाले पार्टीसँग मात्रै छ। तर त्यसलाई रोक्ने कोसिस भइराखेको छ मोर्चाबन्दीका माध्यमबाट, गठबन्धनका माध्यमबाट। त्यस अर्थमा म तपाईँहरूलाई के कुरा भन्न चाहन्छु भन्दाखेरि, अब नेपाली समाजमा धेरै दलहरू होइन, बलिया दलहरूको खाँचो पर्दछ। आज नेपालको राजनीतिमा हेर्नुहुन्छ भने जो कमजोर छ त्यसले शासनको नेतृत्व गर्ने, के जनताको जनादेश त्यस्तै हो? आज प्रतिसभामा हेर्नुहुन्छ भने नेपाली काङ्ग्रेस पहिलो दल छ, नेकपा एमाले दोस्रो दल छ, माओवादी धेरै तल तेस्रो दलका रूपमा रहेको छ। तर सरकारको नेतृत्व कसले गर्दैछ? तेस्रो दलले गर्दैछ। केका आधारमा गर्दैछ भन्दाखेरि, नेपाली समाजमा राजनीतिको ध्रुवीकरण हुन सकेन। बलिया राजनीतिक दलहरू जो राष्ट्रको लागि आवश्यक छन् त्यस आधारमा उनीहरू बलिया हुन सकेनन्। यो मान्यताका आधारमा कमजोर शक्तिले शासन गर्ने र हरदम सम्झौता गर्ने, नीतिगत सम्झौता गर्ने जुन प्रकारको अवस्था छ, यो अवस्थाबाट मुलुकलाई बाहिर निकाल्नु आवश्यक छ। त्यस अर्थमा मैले भन्दै गरेको छु, जति धेरै राजनीतिक दलहरू त्यति धेरै नीतिगत विचलन, जति धेरै राजनीतिक दलहरू त्यति धेरै राजनीतिक अस्थिरता, जति धेरै राजनीतिक दलहरू त्यति धेरै वैदेशिक चलखेल, जति धेरै राजनीतिक दलहरू राष्ट्रको भविष्य अँध्यारो हुन्छ। त्यस अर्थमा धेरै राजनीतिक दलहरू होइन, बलिया राजनीतिक दलहरूतर्फ अब समाजलाई डोर्याउनु जरुरी छ। बलिया राजनीतिक दलहरूको निर्माणका लागि हामीले नेकपा एमालेका तर्फबाट चुनाव लगत्तै हामीले मिसन राष्ट्रको अभियान चलायौँ। त्यसको उद्देश्य के थियो? अहिले हाम्रा लागि सत्ता प्रधान होइन, हाम्रा लागि राष्ट्रको भविष्य प्रधान हो। अब यो राष्ट्र निर्माण गर्नका लागि कमजोर दलहरूसँगको सहकार्यबाट राष्ट्रको निर्माण हुन सक्दैन। बलियो राष्ट्रिय शक्तिका रूपमा नेकपा एमालेको विकास अबको हाम्रो सङ्कल्प हो भन्ने मान्यताका आधारमा हामीले मिसन ग्रासरुट अभियान थालेका थियौँ। र त्यही मिसन ग्रासरुट अभियानको जागमा यति बेला नेकपा एमाले बलियो राष्ट्रिय शक्ति निर्माणको सङ्कल्पका साथ, नयाँ योजना नयाँ सङ्कल्पका साथ अगाडि बढ्न खोजिरहेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। र त्यसको एउटा महत्त्वपूर्ण पक्ष युवाहरूलाई राष्ट्र निर्माणको अभियानमा जोड्ने कुरा, युवाहरूलाई राजनीतिको अभियानमा जोड्ने कुरा अब नेपाली राजनीतिको अभिवारा हो भन्ने मान्यताका आधारमा हामीले अब नेकपा एमालेको एउटा मिसनका रूपमा युवाहरूलाई समाजको राजनीतिको नेतृत्वका रूपमा स्थापित गर्नुपर्दछ भन्ने मान्यताका आधारमा युवाहरूका बिचको नेतृत्व विकासको प्रश्नलाई महत्त्वपूर्ण विषयका रूपमा अगाडि बढाउन खोजेका छौँ। त्यही एजेन्डामा आधारित रहेर रामेछाप काठमाडौँ सम्पर्क मञ्चले युवाहरूका बिचमा नेतृत्व विकासका सन्दर्भमा, उद्यमशीलताका सन्दर्भमा, स्वरोजगार निर्माणका सन्दर्भमा जुन प्रकारको कार्यक्रम राखेको छ यसको अत्यन्त महत्त्व छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। हो, स्वाभाविक रूपमा
समाजलाई बदल्ने कुराका सन्दर्भमा कुराकानी गर्दाखेरि राजनीतिक क्रान्तिका दुईटा महत्त्वपूर्ण उद्देश्यहरू हुने गर्दछन्। एउटा उत्पादन सम्बन्धमा बदलाव, अर्को राज्यको नेतृत्वमा बदलाव। 62-63 को परिवर्तन पछाडि हामीले हाम्रो समाज अर्धसामन्ती अर्धपौर्णेशिक समाजबाट अर्ध पुँजीवादी समाजका रूपमा एक प्रकारले पुँजीवादको प्रारम्भिक चरणमा प्रवेश गरेको निष्कर्ष निकालेका छौँ। तर हाम्रो पुँजीवाद अत्यन्त कमजोर अवस्थामा छ। हाम्रो पुँजीवाद व्यापारिक पुँजीवादबाट आक्रान्त छ। हाम्रो पुँजीवाद दलाल नोकसाई पुँजीवादबाट आक्रान्त छ। जुन पुँजीवादले मुलुकभित्र उद्यमशीलतालाई प्रवर्धन गर्दैन, जुन पुँजीवादले मुलुकभित्र उत्पादकत्व वृद्धि गर्ने कुरामा जोड दिँदैन, जुन पुँजीवादले मुलुकभित्र रोजगारी सृजना गर्ने कुरामा जोड दिँदैन, जुन पुँजीवादले युवाहरूलाई विदेश जान प्रेरित गर्छ, जुन पुँजीवादले रेमिटेन्सका भरमा मुलुकका घरका चुलाहरू बाल्ने कुरा गर्दछ, त्यो पुँजीवाद होइन हामीले खोजेको पुँजीवाद। हामीले खोजेको पुँजीवाद भनेको राष्ट्रिय पुँजीको विकास हो भन्ने कुरालाई बुझ्नु जरुरी छ। राष्ट्रिय पुँजीको विकासका लागि उद्यमशीलता अपरिहार्य छ। त्यो उद्यमशीलताका लागि स्वाभाविक रूपमा हामीले हाम्रो समाजलाई अगाडि बढाउने हो भने 5 क्षेत्रमा विशेष ढङ्गले काम गर्नुपर्दछ। त्यो 5 क्षेत्र भनेको के हो त भन्दाखेरि, पहिलो शिक्षाको क्षेत्र। कुनै पनि समाजलाई बदल्ने हो भने त्यसको फाउन्डेसन, त्यसको जग भनेको शिक्षा व्यवस्था हो। तर हाम्रो शिक्षा व्यवस्था परम्परागत प्रकारको छ। बदलिएको समाजलाई हाम्रो शिक्षा व्यवस्थाले नेतृत्व गर्न सकिरहेको छैन। त्यस अर्थमा आज हाम्रो समाजको उत्पादन सम्बन्धमा जुन प्रकारको बदलाव भएको छ, बजारले जे कुराको डिमान्ड गर्दछ त्यसका आधारमा हाम्रो जनशक्तिलाई रूपान्तरित गर्ने काम शिक्षा व्यवस्थाले गर्न सक्नुपर्दछ। तर हाम्रो शिक्षा व्यवस्था परम्परागत ढाँचाको छ, त्यसलाई बदल्नु जरुरी छ। नेकपा एमालेको नेतृत्वमा हामीले परम्परागत शिक्षा व्यवस्थालाई व्यावसायिकतातर्फ बदल्ने प्रयास गर्यौँ। हाम्रा आधारभूत तहका विद्यालयहरूलाई व्यावसायिक धारमा बदल्ने योजना बनायौँ र मुलुकमा प्राविधिक शिक्षामा जोड दिने नीति लियौँ, प्राविधिक विश्वविद्यालय स्थापना गर्ने नीति लियौँ। तर त्यो नीति प्रभावकारी ढङ्गले कार्यमा जाँदा नजाँदै नेकपा एमालेको सरकार बदल्ने खालको काम भयो, जसका कारणले शिक्षामा हामीले गर्न खोजिरहेको बदलाव रोकिएको अवस्था छ। हामी फेरि सरकारको नेतृत्व गर्न चाहन्छौँ, त्यसका माध्यमबाट शिक्षा व्यवस्थालाई समाजको उत्पादनको ढाँचाको आधारमा परिवर्तन गर्न चाहन्छौँ। त्यस आधारमा हामीले व्यावसायिक शिक्षातर्फ, शिपमूलक शिक्षातर्फ, मुलुकलाई प्राविधिक शिक्षातर्फ बदल्न चाहन्छौँ भन्ने कुरा म तपाईँहरूका भित्तमा राख्न चाहन्छु। कुनै पनि समाजको विकासका लागि दोस्रो आधार भनेको स्वस्थ जनशक्तिको निर्माण गर्ने कुरा हो। स्वस्थ जनशक्तिको निर्माणका लागि स्वाभाविक रूपमा शारीरिक स्वास्थ्य र मानसिक स्वास्थ्य सबल भएका नागरिकको रूपमा समाजको निर्माण गर्न सक्नुपर्दछ। त्यसका लागि स्वास्थ्य पूर्वाधार र स्वास्थ्य शिक्षामा जोड दिने नीति अवलम्बन गर्नुपर्दछ। म तपाईँलाई के कुरा बताउन चाहन्छु भने, जति बेला नेकपा एमालेको नेतृत्वको सरकार थियो, हामीले एकै दिन 450 आधारभूत अस्पताल निर्माणको शिलान्यास गरेका थियौँ र देशका सबै भागहरूमा विशेषज्ञ अस्पताल निर्माणको योजना बनाएका थियौँ। तर दुर्भाग्यको कुरा, हामी सरकारबाट हटेपछि आधारभूत अस्पताल निर्माण गर्ने योजनामा बजेट कटौती गरियो। आज स्वास्थ्य क्षेत्रमा बजेट कटौती गरिएको छ। हामीले स्वास्थ्य क्षेत्रको बजेट इतिहासको सबभन्दा ठुलो बजेटका रूपमा निर्धारण गर्ने कुरामा सफलता हासिल गरेका थियौँ। छोटो समयमा एउटा मात्रै प्रयोगशाला भएको अवस्थाबाट हामीले 100 COVID-19 परीक्षण गर्न सक्ने प्रयोगशाला 1 अवधिमा हामीले सिर्जना गरेर स्वास्थ्य क्षेत्रमा नेकपा एमाले नेतृत्व गर्न सक्दछ भन्ने कुराको सामर्थ्य देखाएका थियौँ। तर जब सरकार बद्लियो, स्वास्थ्य क्षेत्रको पूर्वाधार निर्माणका कामहरू ठप्प भएका छन्। त्यस अर्थमा राष्ट्र बनाउने पार्टीको हो भन्ने कुरा, उनीहरूले अगाडि बढाइरहेका नीतिका आधारमा, उनीहरूले अगाडि बढाइरहेका योजनाका आधारमा हेर्नु पर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतिर हाम्रो समाज किन पछाडि पर्यो भन्ने कुराका सन्दर्भको चर्चा गर्दाखेरि, मानव समाजको विकासका सन्दर्भमा अध्ययन गर्ने अध्येताहरूले
समाजशास्त्रीहरूले मानवशास्त्रीहरूले के कुराको विश्लेषण गरेका छन् भन्दाखेरि डार्विनले एउटा विकासवादको सिद्धान्त प्रतिपादन गरिरहँदाखेरि सक्रियताले अस्तित्वको निर्धारण गर्छ भन्ने एउटा महत्त्वपूर्ण सिद्धान्त प्रतिपादन गरे। त्यसका आधारमा के मान्ने गरिन्छ भन्दाखेरि जति बेला मान्छेले उत्पादनमा औजारको प्रयोग गर्न थाल्यो त्यति बेलादेखि मानव मस्तिष्क तीव्र रूपमा विकसित हुन थाल्यो। अरू प्राणी जगतभन्दा मान्छे किन भिन्न भयो भन्दाखेरि उसले श्रमका लागि औजारको प्रयोग गर्यो, औजारको आविष्कार गर्यो, त्यस अर्थमा मानिस विकसित भयो। र हामी नेपाली समाजलाई विकसित बनाउन चाहन्छौँ भने स्वाभाविक रूपमा विज्ञान र प्रविधिले विकसित गरेका आधुनिक यन्त्र उपकरण र प्रविधिको प्रयोग नेपाली समाजमा जति तीव्र गतिमा विकास गर्न सकिन्छ नेपाली समाज त्यति नै रूपान्तरित हुन्छ। हो, हामीले प्रधानमन्त्री कृषि आधुनिकरणका माध्यमबाट हाम्रा गाउँघरका कृषि पेसा व्यवसायलाई बदल्नका लागि योजना बनायौँ, यान्त्रिकरणको योजना बनायौँ। त्यस आधारमा हामीले नयाँ प्रविधिको प्रयोगको थालनी गर्यौँ। तर जब हामी सरकारबाट हट्यौँ प्रधानमन्त्री कृषि आधुनिकरण कार्यक्रम लथालिङ्ग पारियो, प्रविधिको विकासका कामहरूलाई अवरुद्ध गरियो, हामीले खोल्न खोजिरहेका प्राविधिक विश्वविद्यालयहरूलाई अस्त व्यस्त बनाइयो। यस अर्थमा म तपाईँलाई के कुरा भन्न चाहन्छु भन्दाखेरि हामीले समाजलाई बदल्ने हो भने आजको हाम्रो युवा जनशक्ति आधुनिक प्रविधिको प्रयोगकर्ता बन्न सक्नुपर्दछ, आधुनिक यन्त्र उपकरणको प्रयोगकर्ता बन्न सक्नुपर्दछ। तर आज हाम्रो मुलुकबाट बाहिर गइरहेका युवाहरू सिपको अभावमा, प्रविधिको अभावमा, यन्त्र उपकरणको प्रयोग गर्न सक्ने क्षमताका अभावमा सामान्य मानवीय श्रम गर्न बाध्य छन्, कष्टकर जीवन बिताउन बाध्य छन्। आफ्नो जीवन निर्वाहका लागि उनीहरू एक प्रकारले भन्ने हो भने 3D अत्यन्त असुरक्षित, सबैले हेला गरेको श्रम गर्नका लागि बाध्य छ। त्यो चिजलाई बदल्ने हो भने हाम्रा युवाहरूसँग सिप हुनुपर्दछ, हाम्रा युवाहरूसँग आधुनिक यन्त्र उपकरण प्रयोग गर्न सक्ने सामर्थ्यको निर्माण गर्नुपर्दछ। त्यसले नै हाम्रो समाजलाई बदल्न सक्दछ, राष्ट्र निर्माण गर्न सकिन्छ भन्ने कुरालाई बुझ्नु जरुरी छ। म तपाईँलाई एउटा कुरा बताउन चाहन्छु, जति बेला हामी सरकारमा थियौँ युवाहरूमा देश निर्माण गर्न सकिन्छ भन्ने भावना अत्यन्त प्रबल बनेर गएको थियो। विदेश जाने युवाहरूको संख्या उल्लेख्य मात्रामा घटेको थियो। अहिले प्रकाशित भइरहेका तथ्याङ्कहरू हेर्नुभयो भने एमाले सरकारमा जति बेला आउँछ युवाहरू विदेश होइन देशभित्रै काम गर्न चाहन्छन्। जति बेला एमाले सरकारबाट बाहिरिन्छ युवाहरू देशबाट पलायन हुन्छन्। त्यस अर्थमा यो गठबन्धन युवाहरूलाई पलायन गर्ने सरकार हो भन्ने कुरालाई बुझ्नु जरुरी छ। परिवारबाट युवाहरूलाई अलग गर्ने योजनाकार हो भन्ने कुरालाई बुझ्नु जरुरी छ, किनकि यिनीहरूको नीति उद्यमशीलता होइन, यिनीहरूको नीति व्यापारिक पुँजीबाजारलाई प्रवर्धन गर्ने नीति हो। जसले व्यापारिक पुँजीबाजारलाई प्रवर्धन गर्छ त्यसले युवाहरूलाई खाडी पुर्याउँछ, त्यसले युवाहरूलाई मलेसिया पुर्याउँछ भन्ने कुरालाई बुझ्नु जरुरी छ। युवाहरूलाई देशभित्री राख्ने हो भने व्यापारिक पुँजीबाद होइन, उद्यमशीलतातर्फ समाजलाई डोर्याउने काम गर्नुपर्दछ। त्यो उद्यमशीलतातर्फ समाजलाई डोर्याउने कामको नेतृत्व यो मुलुकमा कसैले गर्छ भने त्यो नेकपा एमाले पार्टीले मात्रै गर्न सक्दछ भन्ने कुरालाई बुझ्नु जरुरी छ भन्ने कुरा म तपाईँहरूका भित्र राख्न चाहन्छु। अर्कोतर्फ हाम्रो समाजका युवाहरू केही गर्न त चाहन्छन् तर पुँजीको अभाव छ। पुँजीको निर्माण राज्यको कर्तव्य हो। जबसम्म राज्यले पुँजी परिचालन गर्न सक्दैन उद्यमशीलताको विकास हुन सक्दैन। पुँजीको परिचालन स्वाभाविक रूपमा तिनवटा तरिकाबाट हुने गर्दछ। पुँजीको परिचालन एउटा जनताको आय वृद्धि गरिकन बचतलाई पुँजीमा बदल्ने कुरा, जति बेलासम्म जनताले उद्यमशीलताका माध्यमबाट आय आर्जन गर्न सक्दैनन् बचत निर्माण हुन सक्दैन, बचत निर्माण हुन सकेन भने पुँजी निर्माण हुन सक्दैन। त्यस अर्थमा हामीले
जनता को आय वृद्धि गरिकन जनता को बचत को क्षमता वृद्धि गरेर राष्ट्रीय पूंजी निर्माण करने काम में जुट्न सक्नु पर्दछ। तर पछिल्लो समय हाम्रो समाजमा उपभोक्तावादी संस्कृति यति ज्यादा मौलाएको छ कि मैले त सुन्नै गरे पोखरा जाँदाखेरि साथीहरूले सुनाउनु भयो तेस्रो मुलुकबाट आएका पर्यटकहरूले गर्ने खर्च भन्दा त नेपाली पर्यटकहरूले खर्च गर्ने खर्च पो ठुलो छ भन्छ। बुझ्नुभयो? धनी मुलुकका पर्यटकहरू पोखरामा आउँदाखेरि जति खर्च गर्छन् त्योभन्दा धेरै खर्च त नेपाली युवाहरूले गर्छन्। यसले के बताउँछ? यसले के बताउँछ भन्दाखेरि हामी पुँजी निर्माणको संस्कृतिमा छैनौँ। हामी व्यापारिक पुँजीबाजार प्रवर्तन गर्ने हिसाबले आयातित वस्तुहरूको उपभोग गर्ने क्रममा युवाहरूलेका छौँ। देश बनाउने अगाडि स्वाभाविक रूपमा हामीले उत्तेजनशीलतामा जोड दिनु पर्दछ। खर्च गर्ने क्रममा होइन, बचतमा जोड दिनु पर्दछ, पुँजी निर्माणमा जोड दिनु पर्दछ। एउटा तरिका भनेको आफ्नो आम्दानीको एउटा हिस्सा बचतमा रूपान्तरित गर्ने कुरा नै हो जसले राष्ट्र निर्माणमा योगदान गर्न सक्दछ भन्ने मान्यताको आधारमा सोच्नु पर्दछ भन्ने कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। अर्कोतर्फ राष्ट्रले पुँजीगत खर्चमा जति ज्यादा योगदान गर्न सक्दछ उद्यमशीलताको विकास त्यति ज्यादा हुने गर्दछ। नेकपा एमाले सरकारमा रहँदाखेरि नेकपा एमालेको समयमा नेपाल राष्ट्र विश्वका तीव्रतम आर्थिक विकास गर्ने राष्ट्रहरू मध्ये 10 नम्बरमा पर्दथ्यो। नेकपा एमाले सरकारमा रहेका बेलामा उच्चतम आर्थिक वृद्धि हासिल गर्ने 10 मुलुकहरूभित्र नेपाल पर्न सफल भएको थियो जति बेला नेकपा एमाले यो राष्ट्रको नेतृत्व गर्दै थियो। COVID-19 को लकडाउनको समयमा जति पुँजीगत खर्च भयो अहिले यो पाँचदलीय गठबन्धन सरकारको नेतृत्वमा भएका बेलामा पुँजीगत खर्च लकडाउनको समयमा भन्दा कम भयो। आज नेपाली बजार मन्दीमा छन्। किन छन् भनेर भन्दाखेरि सरकारले खर्च गर्ने क्षमता गुमाइसकेका छ, पुँजीगत खर्च गर्न सकिराखेका छैन। पुँजीगत खर्च गर्न नसक्ने नालायक सरकारले देश बनाउन सक्दैन। म तपाईँलाई के कुरा बताउन चाहन्छु भन्दाखेरि कतिपय मान्छेहरूले भन्ने गर्दछन् नेपालको प्रशासन यन्त्र काम गर्न सक्ने प्रकारको छैन। एक हदसम्म सत्य कुरा हो, तर म मुख्यमन्त्री भएका बेला पुँजीगत खर्चलाई बढाउन सकिन्छ कसरी भन्ने कुराका बारेमा गहिरो अध्ययन गरिकन योजना बनाएर काम गर्दाखेरि तेस्रो वर्षमा मुख्यमन्त्रीका रूपमा भूमिका खेल्दाखेरि 70% पुँजीगत खर्च गर्ने रेकर्ड मैले कायम गरेको थिएँ। नसकिने कुरा होइन। त्यस अर्थमा म तपाईँलाई के कुरा बताउन चाहन्छु भन्दाखेरि यो देश बनाउने हो भने राज्यले पुँजीगत खर्च गर्ने क्षमता बढाउनै पर्दछ। त्यो सामर्थ्य अरू पार्टीहरूसँग होइन, त्यो सामर्थ्य नेकपा एमालेसँग मात्रै छ भन्ने कुरा हामीले प्रमाणित गरेका छौँ। त्यस अर्थमा देश कसरी बन्छ भन्ने कुरा हामीले देखाएका छौँ, तर त्यसलाई जनताका बिचमा अनुभूति गराउने कुराबाट रोक्ने प्रयास भइरहेका छ। निरन्तर आक्रमण गर्ने, निरन्तर विवादका कुराहरू गरिरहने, भदै नभएका कुराहरूको स्टन्टबाजी गरिकन नेकपा एमालेको नेतृत्व र पार्टीलाई आलोचित बनाउने खालको धन्दाका माध्यमबाट समाजलाई विभाजित गर्ने जुन प्रकारको प्रयास भइरहेका छ त्यसले राष्ट्र निर्माणको बाटो रोकिएको छ भन्ने कुरालाई हामीले बुझ्नु जरुरी छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्को एउटा प्रचार गरियो एमालेका पालामा विदेशी ऋणको भारी बोकाइयो भनेर आरोप लगाइयो। विदेशी ऋण राष्ट्र निर्माणका लागि दुनियाँका उदयमान राष्ट्रहरू सबैले विदेशी ऋण र सहायताका आधारमा राष्ट्रको नेतृत्व गर्ने गर्छ। जब राष्ट्रको आफ्नो पुँजीगत सामर्थ्य छैन भने क्या हामीले विकास र समृद्धिका लागि पूर्वाधार तयार गर्ने कुरामा वैदेशिक ऋण सहायता लिने कुरा अनुचित कुरा हो? म तपाईँलाई के कुरा बताउन चाहन्छु भन्दाखेरि अहिले नेपालले जति ऋण लिएको छ कुल जिडिपीको हिसाबले नेपालले जति ऋण लिएको छ त्यो दुनियाँका मुलुकहरूको सन्दर्भमा भन्दै भने सबभन्दा कम ऋण भएको मुलुकका रूपमा नेपाल पर्दछ। 10 गुणा ज्यादा ऋण त वैदेशिक ऋण
अमेरिका को छ, चीन को छ, भारत को छ, हामी भन्दा धेरै ऋण त बंगलादेश को छ, पाकिस्तान को छ, श्रीलंका को छ। तर हामीले देश विकास गर्नका लागि लिएको ऋणलाई नेपाललाई ऋणमा डुबाइयो भनेर हाम्रो आलोचना गर्ने भनेको देश बनाउन नचाहनेहरूको कुरा हो भन्ने कुरालाई हामीले बुझ्नु जरुरी छ। कुनै पनि देश पुँजीको परिचालनबाट मात्रै निर्माण हुन्छ भन्ने कुरालाई बुझ्नु जरुरी छ। त्यो पुँजी परिचालनको क्षमता, चाहे बचत संस्कृतिको निर्माणको क्षमता होस्, चाहे पुँजीगत खर्च परिचालनको क्षमता होस्, चाहे अन्तर्राष्ट्रिय ऋण सहायता परिचालनको सामर्थ्य होस्, त्यो सामर्थ्य नेपालका राजनीतिक दलहरूमा सबभन्दा ज्यादा कसले देखाएको छ भन्दाखेरि नेकपा एमाले पार्टीले मात्रै देखाएको छ भन्ने कुरालाई तपाईँ हामी सबैले बुझ्नु जरुरी छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतिर कुनै पनि मुलुकलाई अगाडि बढाउने भने व्यवस्थापकीय सामर्थ्यको आवश्यकता पर्दछ। आज हाम्रो मुलुकमा युवाहरू उद्यमशीलतातर्फ होइन, स्वरोजगारतर्फ होइन, अरू कसैले दिएको नोकरीको खोजीमा भौतारी राखेका छन्। यस्तो किन हुने गर्दछ? हामीले नोकरी खोजिराखेका छौँ जबकि हामी कहाँ स्वरोजगारहरू फालाफाल छन्, उद्यमशीलताहरूको खडेरी छ, तर रोजगारीका नाममा हामी भौतारी राखेका छौँ। यसको कारण के हो त भनेर भन्दाखेरि हामी कहाँ दिगापमा लाउरे संस्कृति, लाउर भयो भने कमाएर ल्याउन सकिन्छ भन्ने मनोवैज्ञानिक प्रभाव रह्यो। त्यस अर्थमा हाम्रा युवाहरू लाउरे संस्कृतिबाट बढी आकर्षित छन् र त्यहाँ अरू कसैको व्यवस्थापनमा अरण खटनमा बसेर आमदानी गर्न सकिन्छ, जोखिम रहित आमदानी हाम्रो प्रवृत्ति जस्तो भएको छ। कुनै पनि राष्ट्र निर्माणका लागि हो स्वाभाविक रोजगारीको सृजना राष्ट्रको विकास सँगसँगै हुन्छ, तर त्योभन्दा महत्त्वपूर्ण कुरा भनेको राष्ट्र बनाउने हो भने व्यवस्थापकीय शीघ्र क्षमता सहित उद्यमशीलता राष्ट्रको निर्माणको आधार हो। त्यस अर्थमा हामीले हाम्रा युवाहरूलाई व्यवस्थापकीय सिप दिन सक्यौँ भने उनीहरू आफै उद्यमी बन्न सक्दछन्। अघि हाम्रो सम्पर्क मञ्चको अध्यक्षज्यूले भन्नुभयो हामीले चीन पार्टी प्यालेसहरूको स्थापना गरेका छौँ, सयौँलाई रोजगारी दिएका छौँ। त्यसको मूल चरित्र के हो त भन्दाखेरि व्यवस्थापन क्षमता। उहाँले जुन प्रकारको व्यवस्थापन सिपको विकास गर्नुभयो, शैलीको विकास गर्नुभयो, त्यसले चीन रेस्टुरेन्टहरूको सफलता त्यसमा निहित रह्यो। त्यस अर्थमा हामीले आजका युवाहरूले आफूलाई समाजमा सफल बनाउने हो भने, विकास र समृद्धिको यात्रामा सफल बनाउने हो भने व्यवस्थापकीय क्षमता निर्माण गर्नै पर्दछ। पुँजीवादले एउटा श्रमिकलाई सधैँभरि श्रमिक बनाइरहन चाहन्छ, समाजवादले एउटा श्रमिकलाई भविष्यमा रोजगारदातामा बदल्ने सामर्थ्य राख्दछ। त्यस अर्थमा कतिपयले भन्ने गर्दछन् होइन कम्युनिजम भनेको त सर्वहारा वर्ग जन्माउने आन्दोलन हो भनेर भन्ने गर्दछन्। त्यो कुरो त गलत हो। सर्वहारा पुँजीवादले जन्माउँछ, सर्वहारालाई मुक्त गर्दछ कम्युनिजमले। समाजवादले सर्वहारालाई मुक्त गर्ने हो, एउटा श्रमजीवीलाई रोजगारदातामा बदल्ने योजना बनाउँछ समाजवादले। त्यस अर्थमा जसका पिता पुर्खाहरू सम्पन्न थिए उनीहरूले नै उत्पादनको नेतृत्व गर्ने परम्परागत पुँजीवादको ढाँचा हो, जसलाई ब्रिटिस मोडेल भनेर भन्ने गरिन्छ। पुँजीवादको ब्रिटिस मोडेलले हरदम के कुरामा जोड दिन्छ भन्दाखेरि जो बलिया छन् तिनीहरूलाई संरक्षण गरिकन अर्थतन्त्रलाई बलियो बनाउने नीति अवलम्बन गर्दछ, जसलाई ब्रिटिस मोडेलको पुँजीवाद भन्ने गरिन्छ। त्यही पुँजीवादभित्र अर्को एउटा मोडेल छ जसलाई स्केन्डेभियन मोडेल भनेर भन्ने गरिन्छ, जसले धनाट्यहरूलाई मात्रै होइन नागरिकहरूलाई इम्पावर गर्ने हिसाबले योजना तर्जुमा गर्दछ, सामाजिक जीवनलाई माथि उठाउने कामको नेतृत्व गर्दछ। त्यसका आधारमा हेर्नुभयो भने मानव विकासको सूचकाङ्कमा ब्रिटिस मोडेलको पुँजीवाद भन्दा स्केन्डेभियन मोडेलको पुँजीवाद बलियो देखिने गर्दछ। त्यस अर्थमा हामी नेकपा एमालेको नेतृत्वमा
नेपाली समाजलाई केही सीमित धनाट्यहरुको नेतृत्वमा राष्ट्र निर्माणको जिम्मा सुम्पिन चाहदैनौ। सिंहको नेपाली समाजलाई राष्ट्रिय अर्थतन्त्रको अंग बनाउन चाहन्छौ। क्षमता भएका युवाहरुलाई हामी उद्यमशीलता तर्फबाट भविष्यका उद्यमी र व्यवसायी बनाउन चाहन्छौ। त्यो मान्यताका आधारमा हामी अगाडि बढ्न खोज्दछौ भन्ने कुरालाई तपाईहरुले बुझ्नु जरुरी छ भन्ने कुरा म तपाईहरुका बीचमा राख्न चाहन्छु। त्यस अर्थमा अब राष्ट्रको भविष्यको बाटो हामीले राजनीतिक परिवर्तनको एउटा युग गुजारेका छौँ। हाम्रा अग्रजहरूले 60 वर्षसम्म राजनीतिक परिवर्तनको नेतृत्व गरे, 103 वर्ष लामो जहानिया राणा शासनका विरुद्ध सङ्घर्ष गरे। तपाईँकै रामेछाप जिल्लामा मकै खेतीका नाममा सुपा कृष्णलालले राणा शाहीका विरुद्ध चेतनाको बिगुल फक्नुभयो। त्यही रामेछापमा जन्मिएका गङ्गालालले 97 सालको शहीद पर्वमा सबभन्दा कलिलो युवाका रूपमा फाँसीमा झुन्डिएर परिवर्तनको आन्दोलनको नेतृत्व गर्नुभयो। त्यही रामेछापमा जन्मिएका पुष्पलालले नयाँ विचारधाराका आधारमा एउटा सङ्गठित राजनीतिक शक्तिका रूपमा नेकपा गठन गर्नुभयो। त्यही नेकपा आज नेकपा एमालेका रूपमा रहेको छ। त्यस अर्थमा म तपाईँलाई भन्न चाहन्छु, रामेछापले निर्माण गरेको त्यो इतिहास, रामेछापका युवाहरू त्यो इतिहाससँग जोडिनु पर्दछ। नेकपा एमालेको नेतृत्वमा राष्ट्र निर्माण सम्भव छ भन्ने मान्यताका आधारमा हामी यो देशलाई समृद्ध बनाउँछौँ हाम्रै जीवनमा भन्ने आत्मविश्वासका साथ हामी काममा जुट्नु जरुरी छ। यहाँ दुईजना विज्ञ साथीहरू हुनुहुन्छ, उहाँहरूले तपाईँहरूका बिचमा उद्यमशीलताका बारेमा, युवा नेतृत्व विकासका बारेमा धेरै कुराहरू गर्नुहुनेछ। म तपाईँहरूलाई के कुरा भन्न चाहन्छु, समाजलाई नेतृत्व गर्ने मुख्य नीति भनेको राजनीति हो। सही राजनीति र बलियो राजनीतिक नेतृत्व भयो भने यो देश बन्ने कुरामा कुनै सन्देह छैन। त्यस अर्थमा हामीले हाम्रो समयलाई खेर फाल्नका लागि नेपाललाई प्रयोगशाला बन्नबाट रोक्नु पर्दछ। एउटा समयमा नेपाललाई विवेकशील साझाका नाममा प्रयोगशाला बनाइयो, जनताले केही समय नजिकबाट यिनीहरूले पक गर्छन् कि भनेर हेरे, त्यस पछाडि होइन रहेछ भने परेपछि फेरि अर्को एउटा प्रयोगशालाका रूपमा स्वतन्त्रलाई अगाडि सारियो। स्वतन्त्रहरूको असङ्गठित शक्तिले कसरी राजनीतिक नेतृत्व गर्न सक्छ भन्ने प्रश्न खडा भएपछि स्वतन्त्रका नाममा पार्टी बनाइयो, जुन पार्टीको न सिद्धान्त छ न उद्देश्य छ न लक्ष्य छ न गन्तव्य छ। सोसल मिडियामा छाएका सेलिब्रिटी भेला गरेर राजनीतिक दलको नेतृत्व हुन सक्दैन। सोसल मिडियामा लोकप्रियता हासिल गर्ने बित्तिकै समाजको नेतृत्वका रूपमा हामी योग्य छौँ भन्ने मान्यता टिकाउ मान्यता होइन। कुनै समय भारतीय सिने जगतका महानायकका रूपमा चर्चित रहेका अमिताभ बच्चन पनि राजनीति सुधार्छौँ भनेर चाहिँ राजनीतिको मैदानमा होमिएका थिए र अत्यन्त प्रतिष्ठित दिग्गज कमलापति त्रिपाठीलाई चुनाव हराएका थिए। तर उनले एक कार्यकालमै अनुभूति गरे, यो क्षेत्र मेरा लागि होइन रहेछ, उनी त्यसबाट फर्किए। फर्किसकेपछि आज पनि भारतीय सिने जगतका अत्यन्त प्रतिष्ठित कलाकारका रूपमा सम्मानित छन्। कुनै व्यक्ति कुनै क्षेत्रमा लोकप्रिय भयो भने सबै क्षेत्रमा लोकप्रिय हुन्छ भन्ने कुरा सत्य कुरा होइन। हरेकले आफ्नो कामको क्षेत्रभित्र विज्ञता हासिल गर्ने कोसिस गर्नुपर्दछ। एउटा क्षेत्रको लोकप्रियतालाई अर्को क्षेत्रको भावनामा प्रयोग गर्ने कुरा जनताको भावना माथिको इमोसनल ब्ल्याकमेलिङ हो भन्ने कुरालाई हामीले बुझ्नु जरुरी छ। त्यस अर्थमा राजनीतिमा समर्पित हुने हो भने समर्पित हुन पाइन्छ, राजनीतिका मूल्यका आधारमा समर्पित हुनुपर्दछ, राजनीतिका उद्देश्यहरूमा स्पष्ट हुनुपर्दछ, राजनीतिका योजनाहरूमा स्पष्ट हुनुपर्दछ, राजनीतिको गन्तव्यमा स्पष्ट हुनुपर्दछ। त्यसले मात्रै राजनीतिलाई सही बाटोमा हिँडाउन सक्दछ भन्ने कुरालाई बुझ्नु जरुरी छ। त्यस अर्थमा म तपाईँहरूलाई बताउन चाहन्छु, यो मुलुकलाई बदल्ने सामर्थ्य नेकपा एमालेमा छ। नेकपा एमालेसँग नवीनतम विचारधारा
जसले दुनियाको राजनीतिक आन्दोलनलाई बदल्ने सामर्थ्य राख्ने विचारधारा जनताको बहुदलीय जनवाद जो जननेता मदन भण्डारीको अगुवाईमा हामीले नेपालको राजनीतिमा विकसित गरेको मौलिक सिद्धान्त हो त्यो हामीसँग छ। र म तपाईँलाई बताउन चाहन्छु शीत युद्धको समाप्ति पछाडि उदार पुँजीवाद सङ्कटग्रस्त अवस्थामा छ। जुन मुलुकहरूमा मिश्रित अर्थव्यवस्था भएका मुलुकहरू थिए त्यही मुलुकहरू अर्थव्यवस्थाको स्थायित्वको दिशामा विकासको दिशामा तीव्र गतिमा अगाडि बढेका छन्। चाहे त्यो चीन भन्नुहोस्, चाहे भारत भन्नुहोस्, चाहे भियतनाम भन्नुहोस्, चाहे ब्राजिल भन्नुहोस्, चाहे दक्षिण अफ्रिका भन्नुहोस्, यी मुलुकहरूले अवलम्बन गरेको विस्तृत आर्थिक व्यवस्था नै आज यी मुलुकहरूको सबलताको सामर्थ्य हो। त्यो नीतिको योजनाकार सर्जक जनताको बहुदलीय जनवाद हो। जनताको बहुदलीय जनवादले जुन प्रकारका मान्यताहरू आत्मसात गर्ने गर्छ उसले भन्दै गर्दछ राजनीतिमा प्रतिस्पर्धा पालकत्वी र श्रेष्ठका आधारमा राजनीतिक नेतृत्व स्थापित हुनुपर्दछ। जनताको बहुदलीय जनवादको मान्यता हो। अर्थतन्त्रको विकासमा पनि त्यही नीति अवलम्बन गर्नुपर्दछ। राज्यलाई बलियो बनाउने, राज्यसँग निजी क्षेत्रलाई प्रतिस्पर्धी बनाउन सक्ने आधार तर्जमा गर्ने भन्ने मान्यताका आधारमा प्रतिस्पर्धाका आधारमा बलियो अर्थतन्त्र निर्माण गर्ने जनताको बहुदलीय जनवादको आर्थिक नीति रहेको छ। त्यस अर्थमा अघि मैले चर्चा गरेको समाजलाई बलियो बनाएर नै राज्य बलियो हुन्छ। राज्य बलियो भयो भने मात्रै नागरिक बलिया हुन्छन्। राज्यलाई कमजोर बनाएर नागरिक कहिले बलियो हुन सक्दैनन्। त्यस अर्थमा अहिले जसरी राष्ट्रमाथि बलिया शक्तिहरूलाई कमजोर बनाउने घेराबन्दी भइरहेको छ यो घेराबन्दीलाई चिर्नु जरुरी छ। जसरी अहिले राज्यलाई कमजोर बनाउने प्रयत्न भइरहेको छ त्यो प्रयत्नका विरुद्ध हामी उभिनु जरुरी छ। यो राष्ट्रलाई विकास र समृद्धिको बाटोमा अगाडि बढाउने हो भने यो राज्यलाई बलियो बनाउनु जरुरी छ। छ दशकसम्म हामी जनतालाई राज्यका विरुद्धको विद्रोही बनायौँ। अब नेकपा एमालेको नेतृत्वमा जनतालाई राष्ट्र निर्माणका पक्षमा उभ्याउने काम गर्नुपर्दछ। अब सिङ्गो राष्ट्र विकास र समृद्धिको यात्रामा अगाडि बढ्नुपर्दछ। समृद्ध नेपाल सुखी नेपाली हाम्रो राष्ट्रिय सङ्कल्प हो। त्यो दिशामा अगाडि बढ्नुपर्दछ। सम्पूर्ण युवा मित्रहरूलाई त्यो सोचका साथ अगाडि बढ्नका लागि आह्वान गर्दै तपाईँहरू सबैलाई सफलताको शुभकामना व्यक्त गर्दै आफ्नो भनाइलाई अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद, अभिवादन, नमस्कार।